दर्शकवृन्द नमस्कार। कार्यक्रम कोर इस्युमा स्वागत छ। म सुरेन्द्र कटेल। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जनताका असन्तुष्टिको फाइदा उठाउँदै व्यवस्थामाथि नै प्रहार गर्न खोजिएको बताएपछि त्यसले विभिन्न प्रतिक्रिया निम्त्याएको छ। परिवर्तनका उपलब्धि विरुद्ध प्रायोजित आक्रमण गर्न खोजिएको सत्ता पक्षले बताइरहँदा प्रमुख प्रतिपक्षी नेकपा एमाले सरकारबाट जनअपेक्षा अनुरूप काम नभएकाले निराशा बढेको बताएको छ। राजतन्त्रको पक्षधरहरूले गणतन्त्रको म्याद सकिएको बताइरहेका छन्। खासमा गणतन्त्रवादीहरूले यसलाई खतराको रूपमा लिइरहँदा राजाबाटीबाट अथवा गणतन्त्रवादीबाट कोबाट यसमा खतरा छ त? के जनताले साँच्चीकै परिवर्तन चाहेका हुन् त? यिनै विषयमा छलफल गर्न आजका हाम्रा अतिथि हुनुहुन्छ राजनीतिक विश्लेषक राजेन्द्र प्रसाई। यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? आराम छ। अब अहिलेको पछिल्लो विकसित राजनीतिक घटनाक्रमबाटै कुरा सुरु गरौँ। अहिले त गणतन्त्रको म्याद गुज्रिँदै गयो भनेर एक किसिमले राजावादी शक्तिहरू पनि सक्रिय भएका छन्। एक तरफ चाहिँ गणतन्त्रवादीहरू पनि यसमा खतराको घन्टी बज्यो, अब हामी सजग हुनुपर्छ भनेर तर्सिरहेका छन्। यसलाई कसरी हेर्नु भएको छ विश्लेषणको दृष्टिकोणबाट? राजनीतिक दल, धन्यवाद। हजुर। सर्वप्रथम निम्ता गर्नुभएकोमा। हजुर। अब यो राजनीतिक दलहरूले को नेचर कस्तो हुन्छ भनेदेखि एउटा क्रिया भयो भने हजुर प्रतिक्रिया हुन्छ, हुनुपर्छ। हजुर। अब विभिन्न कोणबाट कहीँबाट केही कुरा भयो भने हजुर अब त्यहाँ दुईवटा उद्देश्यले, एउटा सकारात्मक उद्देश्यले, अर्को चाहिँ त्यही कुरामा राजनीतिक फाइदा लिइहालौँ न भनेर त्यसको रेस्पोन्स दिनुपर्ने हुन्छ, प्रतिक्रिया। त्यसकारण यो राजनीतिकमा यो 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 साधारण कुरा हो, धेरै गम्भीर रूपमा लिनुपर्ने कुरोकानी होइन। र गणतन्त्रको म्याद सकियो भन्ने जुन कुरोकानी छ, यो संविधान आजको मितिमा हामी जसरी आइपुगेका छौँ, हजुर, यसलाई एक तरिकाले हेऱ्यो भने 62-63बाट मात्रै पनि हेर्न सकिन्छ। साँच्चै गहिरिएर हेर्ने हो भने त्योभन्दा धेरै अगाडिदेखि हेर्न सकिन्छ। सबैभन्दा महत्त्वपूर्ण कुरो के हो भनेदेखि नेपालका पूर्व राजाहरूले हजुर, कहिले पनि नेपाली जनताको भावना, मतको कदर यदि गरे भने त्यो देखाउनको लागि मात्रै गरे। तर नेपाली जनताको चाहना, भावनालाई वास्तविक अर्थमा नेपाली जनताले पटक पटक इतिहासमा आन्दोलन गरे। अब हामी देशको जिम्मा लिन सक्षम छौँ, राज्य सञ्चालन गर्न सक्षम छौँ, धेरै पटक आफ्नो अभिव्यक्ति दिए। तर त्यो कुरोलाई सधैँभरि नजरअन्दाज गर्ने, हेलचेक्राइ ठान्ने। अस्ति मात्रै पनि पूर्व राजाले, नेपालको राजतन्त्रको शाहवंशीय राजाका पछिल्लो उत्तराधिकारी ज्ञानेन्द्र शाहले के मात्रै भन्नुभयो भनेदेखि यो अहिलेको राजनीतिक प्रणाली भनेको केटाकेटीको खेल जस्तो हो भनेर भन्नुभयो। हजुर। यस्तो तल्लो स्तरको सम्म पनि जनताको भावनालाई, जनताको रगत पसिनाले ल्याएको जुन एउटा उपलब्धि छ, प्रणाली छ, यसलाई यस्तो घटिया स्तरबाट पनि यदि कसैले भन्न सक्छ भने पूर्व राजा ज्ञानेन्द्रले मात्रै भन्न सक्छन्। त्यसले गर्दाखेरि अब एउटा कुरो यो, अर्को कुरो एउटा व्यवस्थाबाट अर्को व्यवस्थामा जाँदाखेरि अघिल्लो व्यवस्थाका समर्थकहरू पनि भइ नै रहन्छन्। हजुर। तर यो व्यवस्थाको सबभन्दा राम्रो पक्ष के हो भनेदेखि अघिल्लो व्यवस्थाका जुन पक्षधरहरू जुन अहिलेको व्यवस्थाको विरोध गर्छन्, उनीहरूको विरोधको जुन कार्यक्रमहरू, विरोध जुन गरिरहेछन् त्यो अहिलेको व्यवस्थामा रहेर गरिरहेछन्। यो व्यवस्थाको सुन्दर पक्ष चाहिँ फेरि यो हो। त्यसले गर्दा जनताले हेर्नुपर्ने महत्त्वपूर्ण कुरो, तपाईँ हामी जस्तो मान्छेले हेर्नुपर्ने कुरो के हो भनेदेखि प्रश्न सोध्नुहोस्। हजुर, यो हुन्छ, ठिक छ। मैले भन्न खोजेको चाहिँ यो अहिले जुन 72 सालमा संविधान जारी भयो नि देशमा, यो संविधान जारी भइसकेपछि लगभग 9 वर्षको उमेरमा गणतन्त्र हुर्किँदैछ। यो अवस्थामा आइपुग्दासम्ममा जुन जनआन्दोलन भयो, 62-63को भयो, त्योभन्दा पहिला जनयुद्ध भयो, त्योभन्दा पनि पहिला विभिन्न सङ्घर्षहरू भए अनि राजनीतिक दलहरू लगायत विद्रोही माओवादी पनि एक ठाउँमा आएर यो उपलब्धि हासिल भयो। यसको श्रेय सबैलाई जान्छ। तर यो अवस्थामा आएर चाहिँ के भयो भने गणतन्त्रले निराशा, गरिबी बढायो र 3 तहमा सरकार भन्यो। जसरी सिंहदरबार भनेर गाउँ गाउँमा सिंहदरबार भनेर लग्यो, तर सिंह मात्रै भयो, सिंहदरबारबाट पाउने सेवा सुविधा पाइएन, हामीलाई पाल्न गाह्रो भयो र भ्रष्टाचार व्याप्त भयो। अनि यो गणतन्त्रलाई चाहिँ सबैजना मिलेर बाँडीचुँडी खान थाले भनेर जनतामा एक खालको निराशा पैदा त भएको छ नि त।
यसलाई यस्तो रूपमा लिनुपर्छ, व्यवस्था अन्तर्गत सरकारहरू बदलिरहन्छन्। हजुर। लोकतन्त्रको सबैभन्दा राम्रो पक्ष के हो भनेदेखि यसले आवधिक रूपमा सक्षम मान्छे ल्याउँछ, असक्षम मान्छेलाई यसले साइड लाउँदै जान्छ, छोड्दै जान्छ। त्यो अवस्था लोकतान्त्रिक गणतन्त्र बाहेक अरू व्यवस्थामा हुँदैन। त्यो हजुर। राजतन्त्रमा त्यो हुँदैन। राजतन्त्रले मूलभूत रूपमा अस्वीकार गरेको पोलिटिकल एउटा जुन एलिमेन्ट हो यही नै हो। नयाँ अहिले जति पनि यदि कसैले, म यसो सरसर्ती हेर्छु, जति नयाँ मान्छेहरू आएका छन्, कतिपय यङ मान्छेहरूले पनि म आलोचनात्मक ढङ्गले कुराकानी गरेको देख्छु। हजुर। नयाँ जनप्रतिनिधिले पनि तपाईँले भन्नुभएकै ढङ्गले कुरा गरेको पनि म देख्छु। हजुर। तर उनीहरूलाई यो स्पेस कहाँबाट प्राप्त भयो आज? उनीहरूले गणतन्त्रको विरोध गर्नुभन्दा पहिले हजुर र 9 वर्षमा खतम भयो। योभन्दा अगाडि केही खतमै थिएन। अब 9 वर्षपछि 10औं वर्षमा पुग्दाखेरि मुलुक चाहिँ पराधीन हुन्छ, चाइनाले लान्छ, भारतले लान्छ भन्ने जुन ढङ्गले कुराकानी गरिरहनु भएको छ, यो स्तरसम्मको आफ्नो आवाज मुखरित गर्ने यो अवस्था, यो वातावरण कसले दियो? यो व्यवस्थाले डेफिनेटली दिएको छ। यो कसले दिएको भनेदेखि अघि तपाईँ जोड्दै हुनुहुन्थ्यो, 7 सालभन्दा अगाडिदेखिकै सामाजिक आन्दोलन, राजनीतिक आन्दोलन र सङ्घर्षहरू जति एउटा नेपाली जनताले बडो धैर्यताका साथ आफ्नो धैर्य धारण कायम गर्दै आफ्नो क्रान्तिकारी छवि प्रस्तुत गर्दै जसरी यहाँसम्म ल्याइ पुर्याए त्यसलाई दिएको हो। र लोकतन्त्र अर्को युवाहरूलाई अहिले म के देख्छु भनेदेखि युवाहरूले यो सजिलो हो, जहिले यस्तै हो, मानौ पकेटमा स्मार्टफोन छ, यो सजिलै आउँछ भन्ने जस्तै पिताले कति, बाबाले कति सङ्घर्ष गरेर छोराको एउटा इच्छा, छोरीको एउटा इच्छा पुरा गरेको हुन्छ, तर उसलाई सजिलो लाग्छ। त्यसरी नै लिए जस्तो पनि देखिन्छ यो गणतन्त्र लोकतन्त्रलाई, तर यो सजिलो होइन। अहिलेका युवाका पुर्खाहरूले धेरै ठुलो रगत पसिनाहरू बगाएका छन्। पुर्खाहरूले अहिले जुन खेतको धान खाइरहेछन् अहिलेका युवाहरू, त्यसमा कति आफ्ना पिता पुर्खाको कति रगत र पसिना सिचिएको छ। यो अब एउटा विश्लेषकको दृष्टिकोणबाट एउटा सन्तुलन कायम गरी एउटा न्यायिक रूपमा हेर्नु पर्दाखेरि तपाईँले जुन कुरा देखिरहनु भएको छ, जस्तो तपाईँको हजुरबुवाले, मेरो हजुरबुवाले हिजो यो व्यवस्थाका लागि लड्नुभयो, त्यही कारणले गर्दा आज हामी स्वतन्त्र भएर बोल्न पाएका छौँ, अथवा हामी पनि लड्यौँ, मेरो बुवाले पनि लड्नुभयो, तपाईँको बुवाले पनि, तपाईँले पनि लड्नुभयो, मैले पनि लडेको छ, लड्न नसके पनि देखेको छ र अनुभूति गरेको छ। तर यो गणतन्त्र के हो र यो विषयमा प्राप्त उपलब्धिको महत्त्व कति छ भन्ने कुरा चाहिँ अहिलेका नेताहरूले एउटा शिक्षित पनि जनतालाई गर्नुपर्ने ठाउँमा चाहिँ चुकेर हो त यो खतराको घन्टी बजेको? यो सत्य कुरो उठाउनु भयो। एउटा राजनीतिक शास्त्रमा के हुन्छ भनेदेखि कुनै पनि व्यवस्था, हाम्रो द्वन्द्वपछिको अवस्थामा हामीले संविधान बनाएका हौँ, एउटा सानोतिनो द्वन्द्वबाट हामी झेलेरै आएका हौँ, ठुलै द्वन्द्वलाई एउटा गऱ्यौँ होइन। त्यस्तै द्वन्द्वको कुराकानी गर्दाखेरि मैले कुनै पनि द्वन्द्वलाई कम आँक्न खोजेको होइन, निश्चित रूपमा आफ्नो ठाउँमा ठुलो योगदान छ। तर त्यो द्वन्द्व सँगसँगै गणतन्त्रकै अवधिमा एउटा कुरो हेरौँ त, सङ्घर्षको कुरो गर्दा हामी सबै विदेशीहरूको कुराकानीलाई हामीले एउटा सुझाव लियौँ सकारात्मक रूपमा, तर दबावलाई पनि हामीले थेगेर आफ्नो बलबुतामा हामीले संविधान जारी गऱ्यौँ। संविधान जारी गरिसकेपछि नाकाबन्दी भयो, भारतीय नाकाबन्दी भयो, यो भन्नलाई कुनै हिचकिचाट गर्नै हुँदैन। चाइनाको झन्डै 12 काल नाकाबन्दी जस्तो हुन्छ नेपालमा होइन। त्यो नाकाबन्दी पनि झेलेर फेरि भूकम्प, फेरि अर्को भूकम्प, अहिले भर्खर केही दिन अगाडि चाहिँ नागरिक, पश्चिम नेपालका नागरिकहरू बडो पीडाबाट गुज्रिरहेका छन्। हरेक देशका पूर्व पश्चिम सबै नागरिकलाई पीडाभूत भइरहेछ। यतिको सङ्घर्ष गरेर अहिले नेपाल के भन्ने अवस्थामा पुगेको छ भनेदेखि अलिकति तपाईँको कुरामा आउँछ, ठिक छ। अहिले नेपालको सरकार, नेपालका राजनीतिक दलहरू के भन्ने अवस्थामा पुगेका छन् भने जस्तो पर्छ भन्ने हामी आउँछौँ भनेर भारत सरकारले भन्यो, चाइनिज सरकारले पनि भन्यो, तर नेपाल सरकारले के जवाब दिइरहेछ भने पर्दैन, हामी सक्छौँ भन्ने अवस्थामा पुगेको छौँ। बिस्तारै बिस्तारै यो के हो भने गणतन्त्रले नेपाली जनताको हातमा दिएको कम्प्लिट जुन ताकत हो, त्यो ताकतको असर देखिन बिस्तारै बिस्तारै लाग्छ। यो अहिले गणतन्त्रको अवस्था कस्तो हो भने असीमित शक्ति नेपाली जनताले प्राप्त गरेका छन्, त्यसको यत्रो ठुलो बाढी आएको छ कि यो बाढीले धेरै खराब कुरा, धेरै राम्रा कुराकानीहरू सँगसँगै लिएर आएको छ। तर यो बाढीमा त शक्ति छ नि त, यो शक्तिलाई त हामीले कम आग्नु हुँदैन नि। अहिले काठमाडौँमा तर अलिकति बाढी फरकतिर मोडिन्छ कि भन्ने कुरा पनि एउटा त्यो त यो मानव समाज हो, यो चेतनाले सञ्चालित हुन्छ।
जहिले पनि मानव समाजको मानसिकता के हुन्छ भने सकारात्मकतिरै जान्छ। हजुर। यदि अत्यन्त नकारात्मकतिर आयो भने पनि कुनै एउटा नयाँ दल, राजनीतिक दल आउन सक्छ, कुनै एउटा नयाँ नेतृत्व आउन सक्छ। अहिले काठमाडौँ महानगरपालिकाको जुन मेयर हुनुहुन्छ बालेन्द्र शाह, रवि लामिछानेजी, हजुर, उहाँ धेरै नयाँ पार्टीहरू, उहाँ पुरानै पार्टीका अलिक मौलिक देखिने जुन अनुहारहरू छन्, उनीहरू पनि आफूलाई एउटा शक्तिशाली ढङ्गले आवाज उठाएको महसुस गरिरहेछन्। त्यो अवसर कसले दिएको हो? सँगसँगै अर्को कुरो जुन तपाईँले उठाउनु भयो, अति महत्त्वपूर्ण कुराकानी के हो भनेदेखि जब नयाँ राजनीतिक व्यवस्था आउँछ, हाम्रो त लोकतान्त्रिक राजनीतिक व्यवस्था आएको हो, यसले यो व्यवस्थाले एउटा सामाजिक एकीकरण, एउटा डेमोक्रेटिक एउटा कन्सोलिडेसन भन्छन्, हरेक सेक्टरमा, राजनीतिक संस्थाहरूमा, सामाजिक संस्थाहरूमा, शैक्षिक संस्थाहरूमा हामी चुकेको हो। हाम्रो गणतन्त्रलाई हामीले स्कुलसम्म लिएर जानको लागि हाम्रो देशको वर्तमान अनुहार, योभन्दा अगाडिको अनुहार, आउने भिजनलाई हामीले स्कुलका पाठ्यक्रमसम्म लिएर जान चाहिँ हामीले चुकेकै हो। त्यसकारण आगामी दिनमा अब गर्न सकिन्छ, सुरुवात भएको छ। यसलाई आशावादी ढङ्गले हेर्नुपर्छ। जति पनि छलफलहरू भएका छन्, जतिसुकै आलोचनात्मक ढङ्गले नै किन नभएका हुन्, यो पनि एउटा गणतन्त्रले दिएको एउटा अति सुन्दर अवसरको रूपमै व्याख्या गर्नुपर्छ। तर यो हजुर त्यो सुन्दर अवसरको रूपमा जस्तो जुन हाम्रो अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थामा छौँ हामी, संविधानले परिकल्पना गरे अनुसार सार्वभौम सत्ता सम्पन्न नेपाली जनता पनि छन्। यो एउटा आफैमा राम्रो दस्तावेज छ हाम्रो यो संविधान भन्ने कुरा। तर यो माथि जुन गणतन्त्रवादीहरूकै केही व्यक्तिले भनौँ अथवा नेतृत्व, राजनीतिक नेतृत्वले पनि कहीँ कतै हेलचेक्राइ गरिदिएको चाहिँ छ। किनभने जस्तो राष्ट्रपतिबाट हुने विभूषणका कुरा भयो, आममाफीका कुरा, कैद कट्टाका कुराहरूमा अलिकति सरकार चुकेर योभन्दा केही समय अगाडि रिगल प्रकरणमा पनि लगभग अब सर्वोच्चको फैसलाले चाहिँ त्यसलाई उल्टाइदियो। त्यसपछि राष्ट्रपति जस्तो एउटा गरिमामय संस्थामा प्रश्न चिन्ह त खडा भयो। अनि यो एउटा गणतन्त्रको सुन्दर उपहार त्यो पनि हो, अथवा एउटा जनताको छोरो सर्वोच्च पदमा पुगेको छ। त्यस्ता कुराहरूले गर्दाखेरि अलिकति व्यवस्थापति वितृष्णा, बेरोजगारीको सङ्ख्या बढ्ने अनि ब्रेन ड्रेन भन्छ बौद्धिक पलायन यो बढिरहँदाखेरि चाहिँ अलिकति जनताहरूले के हुन्छ भने अब वास्तविकता हिजोको इतिहास राजतन्त्रले के दिएको थियो अथवा अहिले गणतन्त्रले दिएका राम्रा पक्ष नहेरी नराम्रा पक्षमै लागेर एउटा उक्साहाटमा पनि कुनै पनि एउटा अवाञ्छित गतिविधि हुन त सक्ने खतरा हुन्छ नि त। यस्तो हुन्छ, यसलाई यो हाम्रो राजनीतिक प्रणाली सन्तुलन र नियन्त्रणमा हुन्छ। हजुर, अहिले त्यही कायम भइरहेछ हाम्रो राजनीतिक प्रणालीमा। जसरी आउट अफ ट्र्याक जाने कन्डिसन खतरा देख्नुहुन्न तपाईँ? किन देख्दिनँ भनेदेखि जसरी तपाईँले उदाहरण दिनुभयो रिगलको राष्ट्रपतिबाट आममाफी भयो, जुन हुनु हुँदैन थियो भन्ने आशय प्रकट सर्वोच्चले प्रमाणित पनि गरिदियो, प्रमाणित गरिसक्यो। म त्यही आउँदै थिएँ, तपाईँले सर्वोच्च भन्नुभयो। हजुर, जुन अदालतको अगाडि आँसु झारेर मैले न्याय पाइनँ हजुर भनेर उनी जनतालाई गुहारिरहेको थिइन्, सर्वोच्च न्यायालयलाई गुहारिरहेको थिइन्। भयो त, निर्णय भयो। यही गणतन्त्र अन्तर्गतको शक्तिशाली अदालतले गरेको हो। त्यसकारण चेक एन्ड ब्यालेन्समा चल्छ नि त। कुनै कुरो सरकारले गलत गर्यो भने संसदले चेक गर्छ। हामी छलफल गरिरहेछौँ अहिले। यदि पत्रकार जगतले चौथो अङ्गले हामीले छलफलको विषय तपाईँले पनि बनाउनुपर्छ, मैले पनि बनाउनुपर्छ। हामी एउटा नागरिक पनि हौँ यो देशको, सबैभन्दा ठुलो कुरा। त्यही कारणले गर्दाखेरि जस्तो सायद राजाले माफी दिएको भएदेखि हामी यसरी कुरा गर्दैन थियौँ होला, त्यो गर्ने वातावरण नहुन सक्थ्यो होला, सायदै हुँदैन थियो। तर अलिकति राजनीतिक दल जुन गणतन्त्र ल्याउन महत्त्वपूर्ण भूमिका खेल्नेहरूबाटै हजुर उहाँहरूबाटै चाहिँ केही कुरामा चुकेको चाहिँ छन् कि छैनन् भन्ने कुरा मेरो प्रश्न छ। दलहरू चुकेको त सर्वोच्च अदालतको निर्णयबाट जुन एक्जाम्पल हामीले उदाहरणको रूपमा लियौँ, यो बडो पछिल्लो उदाहरण हो। यहाँ चुकेको त निश्चय नै हो, किनकि सर्वोच्च अदालतले बडो स्पष्ट ढङ्गले व्याख्या राखिसकेको छ। र सबैले अनुभूति गरेको कुरो के हो भने जसले आममाफी दियो उहाँहरूले पनि अनुभूति गरेको कुरो कानी के हो भने ल न्याय भयो भनेर अनुभूति गरिसकेको अवस्था छ। त्यसले गर्दाखेरि जो व्यवस्थाको तर अर्को पनि पक्ष छ है, फेरि इम्पोर्टेन्ट कुरो गानी यो व्यवस्था जसले ल्यायो उही नै सबभन्दा बढी यसको पक्षपोषक बन्नुपर्छ भन्ने हुँदैन। यो यसमा स्वामित्व ग्रहण हुँदै जान्छ। भएको राम्रो स्वामित्व जस्तो म हिजो आज एउटा कुरो बडो इम्पोर्टेन्ट तरिकाले हेरिरहेको छु। नयाँ दलहरूले नयाँ संविधान र लोकतन्त्रलाई
कसरी ग्रहण गर्दै जानेछन् यो अबको दिनमा सबभन्दा इम्पोर्टेन्ट कुराकानी हो र मलाई विश्वास छ नेपाल पक्कै पनि जुन नेपाली जनताहरूले उहाँहरूलाई मत दिएर चौथो दल वा अरू विभिन्न ठाउँमा नयाँ मेयरहरू बडो हँसिलो एकदम तागतिलो मेयरहरू तागतिलो नेताहरू ल्याउनु भएको छ एउटा देशलाई उज्यालो भविष्य देखाउने परिकल्पनाकार पनि ल्याउनु भएको छ उहाँहरूले पक्कै पनि बिर्सिनुहुन्न होला कि यही व्यवस्थाका मतदाताहरूले हामीले ल्याएका हो न कि व्यवस्था बदल्नलाई त्यो तर्फ हामी सचेत हुन जरुरी छ जस्तो जनता कतिसम्म शक्तिशाली छन् भन्ने कुरा उदाहरण भनेको माओवादीको 10 वर्ष जनयुद्धलाई अनि अन्य प्रतिबन्धित राजनीतिक दलको एउटा राजासँगको आन्दोलनलाई पनि जनताले साथ दिएपछि किनारा लागेर व्यवस्था नै उल्टियो त्यस पछाडि इमानदारपूर्वक दलहरूले जुन व्यवस्था अहिले ल्याए नि उहाँहरूको ठेक्का त होइन हामी सबैले नेपाली जनताको गणतन्त्र हो यो त्यसलाई चाहिँ राम्रोसँगले चाहिँ पृष्ठपोषण दिने अनि त्यसपछि संरक्षण गरेर राख्ने कुरामा जनतालाई देशमै बस्ने देशमै गौरव गर्न लायक बनाउने वातावरणमा चाहिँ तपाईको दृष्टिकोणमा चाहिँ अझै के गर्न आवश्यक छ ताकि गणतन्त्रमाथि खतराको घण्टी उहाँहरूले जसरी भन्नुहुन्छ अब सिटिङ प्राइम मिनिस्टरले भनिरहनु भएको छ गणतन्त्रमाथि खतराको घण्टी बज्यो अब यो स्थितिलाई चाहिँ तुल्याउने स्थिति आयो भने चिहानमा पुगेका व्यक्तिहरू पनि उठेर आउँछन् भन्नुहुन्छ अब त्यो कुरालाई चाहिँ अब उहाँ धेरै आत्तिने भन्दा पनि अलिकति जनतासँग नजिक हुन चाहिँ उहाँहरूलाई कस्तो सुझाव दिनुहुन्छ फेरि यस्तो एउटा अघि पनि सुरुमा राखेको एउटा कुरा आएपछि त्यस क्रियाको प्रतिक्रिया हुन्छ राजनीतिमा बोलिने हो त्यसले गर्दाखेरि त्यो कुरोलाई धेरै अनौठो रूपमा लिनुपर्छ भन्ने मलाई लाग्दैन तर कुरा के हो भनेदेखि निश्चय नै अहिलेको गणतन्त्रका पक्षपोषक दलहरूले यो व्यवस्थालाई सम्वर्धन गर्न र अगाडि बढाउनको लागि धेरै काम गर्नुपर्ने हुन्छ हाम्रो व्यवस्थालाई स्कुलमा लिएर जानु पर्यो समाजमा तर अहिले 753 नगरपालिका गाउँपालिकाहरू छन् 7 वटा प्रदेश छन् डेली अहिलेको युग भनेको चाहिँ एकपल्ट भोट हाल्ने अनि 5 वर्ष जनता चुप लाएर बस्ने अवस्था होइन अहिलेको अवस्था भनेको सहभागितामूलक लोकतान्त्रिक अवस्था हो यो विश्वले त्यो चाहिँ प्रचुर रूपमा नेपाली जनताले अहिले त्यो अधिकार उपभोग गरिरहेछन् त्यसमा अभ्यास गरिरहेछन् अहिले कतिपय गाउँहरू हामीले धेरै निराश हुनुपर्ने पनि म देख्दिनँ कतिपय गाउँ चाहिँ अब यति सुन्दर बनाएका छन् गाउँपालिकाका मेयरहरूले अध्यक्षज्यूहरूले विदेशबाट फर्केको हाम्रो युवाहरूले त्यहाँ चाहिँ कति राम्रो एउटा उद्यम कृषि उद्यम गर्नुभएको छ औद्योगिक उद्यम गर्नुभएको छ बजारको उद्यम गर्नुभएको छ त्यसकारण एउटा त्यो कुरा अब नेपालीहरू विदेश जान रोक्ने भन्ने कुरोकानी यो पनि एउटा यो भन्ने मात्रै कुरोकानी भयो संसारका अरू देशको तथ्य अहिले अमेरिकनहरू हेर्ने हो भने अमेरिकनहरू जति संसारमा अरू जति बाहिर छन् नि अरू कुनै देशका नागरिक छ तर त्यही देश सबभन्दा विकसित छ त अहिले चाइनाले त्यही अभ्यास गरिरहेको छ अब भारतकै पनि विषय हेर्ने हो भने मैले केही समय अगाडिको रिपोर्ट हेर्दा त्यहाँको नागरिककै त्याग्नेको लहर धेरै छ तर आर्थिक स्थिति त्यहाँको झन् मजबुत भएर गएको छ 500 जनाले नागरिकता त्यागिरहेको छ नागरिकतै त्यागेको छ होइन अमेरिकाको हेर्नु टप 10 तर हाम्रो चाहिँ अब जस्तो वर्ल्ड बैंकहरूले निकाल्ने विभिन्न अन्तर्राष्ट्रिय नियोगहरूले निकाल्ने प्रतिवेदनमा पनि हाम्रो चाहिँ अलिक आर्थिक स्थिति दिन प्रतिदिन खस्किएको प्रतिवेदन निक्लिरहँदा अनि यहाँनेरि पनि अब भ्रष्टाचारका ठुला स्क्यान्डल आउने अनि ठुला राजनीतिक दलका मान्छेसँग जोडिएपछि अलिकति चित्त नबुझ्दो ढङ्गले सेलाउने किसिमका गतिविधि भइसकेपछि हिजोको राजाका बैगुनलाई बिर्सिएर राजा आयो भने चाहिँ अब सबै कुरा शान्ति हुन्छ भन्ने बा मानिसमा एक खालको नागरिकमा चाहिँ त्यो चेतना डेभलप हुने अनि अहिले त फेरि के पनि छ भने सोसियल साइटको जमाना छ फेसबुकमा त्यो हिसाबले चाहिँ हामी ग्लोबल वर्ल्डमा छौँ कति ठाउँमा चाहिँ नियमन गर्न पनि नेपालमा अब त्यति धेरै फेसबुकहरूलाई नियमन गर्ने गरिएको छैन त्यसको प्रभावले पनि तपाईँले एउटा कुरा केही स्ट्याटस लेखिदिनु भयो भने एउटा समूह अथवा समाज तत्काल भड्किन सक्छ यसतर्फ चाहिँ राज्यले गम्भीर हुनुपर्छ पर्दैन कसरी नियमन गर्न सक्छ फेरि वाक स्वतन्त्रताको अधिकार संविधानले परिकल्पना गरेको छ अहिले म यसो देख्छु त्यो गरेछ हजुर त्यसको सन्तुलित उपभोग हुनुपर्छ सामाजिक सञ्जाल भनेको पछिल्लो विषयबाटै थालो धेरैवटा विषय उठाउनु तपाईले सामाजिक सञ्जालको कार्यविधि आजै मात्रै मन्त्री परिषदबाट स्वीकृत भएको छ नेपालमै कार्यालय खोल्नुपर्ने र त्यसको जवाबदेहिता त्यसको जुन डाटा सेन्टर हुन्छ त्यो डाटा सेन्टरमा गलत कुरो पनि जाने र त्यसको डिस्प्ले चाहिँ नेपालमा पनि हुने त्यसको जवाबदेही सम्पर्ककारले हुनुपर्छ भन्ने राखेको छ त्यो धेरै देशले गरिसकेको छ नेपालले गर्न बाँकी छ अस्ट्रेलियाले गरिसकेको छ इन्डियाले गरिसकेको छ पाकिस्तानले अरू धेरै देशले गरिसकेका छन् नेपालले गर्न ढिलो गरेको हो त्यसकारण यो त कुन रूपमा लिनुपर्ने हो भनेदेखि हामी के भन्छौँ भने कुनै दिन चाइनिज आर्मी उताबाट आउँछ कुनै दिन इन्डियन आर्मी उताबाट अमेरिकन आर्मी आउँछ भन्छौँ यो सामाजिक सञ्जालबाट त विदेशी आर्मीहरू त यस्तो रूपमा
आइरहेछन् कि ग्राफिक्स बनाएर त्यहाँ भिडियो पनि हालिदिएको हुन्छ। आर्मी नै गलत कुरो गरेर हेडलाइन एउटा हुन्छ तल चिज अर्को हुन्छ होइन र त्यो आर्मी होइन र त्यसलाई त्यो रूपमा लिनुपर्छ भन्ने लाग्छ मलाई। त्यसले गर्दाखेरि यो राम्रो कुरो त हामीले पाएको अधिकारलाई सन्तुलित रूपमा उपभोग गर्नुपर्ने वातावरण लोकतान्त्रिक संस्थाहरूले गर्नुपर्छ एउटा कुरो। अर्को कुरो चाहिँ जस्तो अघि सुरुमा अर्को कुरो उठाउनुभयो गणतन्त्रको कुरो उठाउनुभयो। हजुर फेरि त्यो सुरुको प्रश्न इम्पोर्टेन्ट थियो, फेरि राख्नु त दुई तिनवटा प्रश्न गर्नुभयो। हजुर त्यो यस्तो भयो गणतन्त्र यो जुन व्यवस्था जोगाउनको लागि यस्ता विभिन्न पक्षहरू जुन खतरा हुन सक्ने जसले गणतन्त्र ल्यायो आफ्नै व्यवहारबाट गणतन्त्रलाई खतरा हुन्छ कि हुँदैन भन्ने कुरामा चाहिँ स्वयं यो शीर्ष नेतृत्वहरू चाहिँ के सुझाव दिन चाहनुहुन्छ? हामी कार्यक्रमको अन्त्यमा पनि छौँ। कुनै पनि व्यवस्था खतरामुक्त हुँदैन। हजुर झन् लोकतन्त्रको सबैभन्दा ठुलो कमजोरी के हो भने लोकतन्त्रलाई कहीँबाट खतरा छ भने लोकतन्त्रबाटै हुन्छ। यो कुरो हामीले मान्नुपर्छ, किनभने यहाँनिर जसले पनि आवाज उठाउन पाउँछ, आफ्ना कुराहरू राख्न पाउँछन्। भोलि गएर गैर लोकतान्त्रिक पार्टी पनि जन्मन सक्छ, यसतर्फ पनि हामीले सचेत बन्नुपर्ने हुन्छ। तर पछिल्लो नेपालको राजनीतिक संस्थाहरूको स्टेट इन्स्टिट्युसनहरूको क्रियाकलाप हेर्दाखेरि यसमा त नकारात्मक बन्नुपर्ने अवस्था म देख्दिनँ। अहिले अख्तियार, सरकार, अदालत, संसद बडो कम्पिटिटिभ ढङ्गले काम गरिरहेछन्, प्रतिस्पर्धात्मक ढङ्गले। संसद अलिक कमजोर छ, अख्तियारले मुद्दा लाएर ठुल्ठुला केस पनि अहिले माथि ल्याइरहेको छ। अरू इन्स्टिट्युसन गृह मन्त्रालय ल्याइरहेछ, प्रधानमन्त्रीले त्यो कुरो भन्नु, अरू दलहरूको त्यसमा समर्थन छ। त्यसकारण यो राज्य संस्थाहरू नै सकारात्मक ढङ्गले प्रतिस्पर्धा गरिरहेको भ्रष्टाचार विरुद्धको अभियानमा सुशासन एउटा स्थापना गर्ने कुरोमा भनेदेखि यसलाई त सकारात्मक रूपमा लिनुपर्छ। यदि अहिले कुनै बेला यसलाई वान सटमा बुझ्नुपर्छ। अघि पनि मैले कुरो राखेँ, देशमा एउटा दरबारको एउटा कुनामा भएको जुन शक्ति छ, हजुर त्यो यति असीमित शक्ति धारण गरेर बसेको त्यो एउटा व्यक्ति भन्नु वा संस्था वा एउटा संस्था अथवा एउटा जेसुकै त्यसलाई सिम्बोलको रूपमा माने हुन्छ। त्यो अहिले चाहिँ कस्तो भएको छ भनेदेखि यसरी बुझ्न सक्छौँ कि बिहानै त्यो सूर्य उदाउँदाखेरि त्यो शक्ति एकदम प्रसारित भएर जान्छ, त्यस्तै अवस्था छ अहिले। त्यसकारण यसलाई अलिकति सन्तुलित ढङ्गले यो पाएको अधिकारलाई उपभोग गर्नुपर्ने चिन्तन चाहिँ हाम्रो राजनीतिक संस्थाहरूले गर्नुपर्ने हुन्छ, आवश्यक छ। यसमा चाहिँ अलिकति कमजोरी भएको छ। म अन्त्यमा अब निष्कर्षकै रूपमा कुरा गर्न चाहन्छु समयको पाबन्दीलाई ख्यालमा राखेर। भनेपछि अब लोकतन्त्रको भनौँ गणतन्त्रको विकल्प भनेको राजतन्त्र नभएर लोकतन्त्र नै हो। निश्चय नै लोकतन्त्रको विकल्प लोकतन्त्रै हो। हजुर अझ राम्रो लोकतन्त्र हो, सुधारिएको लोकतन्त्र हो। सबैभन्दा खराब व्यवस्था लोकतन्त्र हो, तर योभन्दा राम्रो अर्को व्यवस्था छैन। यो कुरो जनताले बुझ्न जरुरी छ, किनभने बुझाउन पनि जरुरत छ। यसमा यो व्यवस्था अन्तर्गत सबभन्दा पहिले कुनै काम गर्नु पर्यो भनेदेखि जस्तो अहिले कुनै जस्तो म कहिलेकाहीँ सुन्छु क्या रवि लामी छानेले भनेको, हजुर डाङडुङ गर्ने हो डाङडुङ हान्ने हो, यस्तो भाषा अहिले उ भएको छ क्या। त्यो होइन, हेर्दा राम्रो सुनिन्छ। मैले उहाँहरूको कुरो गरेँ होइन, उहाँहरूको जस्तो धारणा धेरैले राख्नुहुन्छ। तर लोकतन्त्रको राम्रो पक्ष के हो भनेदेखि के गरिन्छ भने लोकतन्त्रमा कुनै काम गर्नुभन्दा अगाडि नियम बनाइन्छ। अहिले तपाईँले र मैले एउटा चाहिँ कुनै गरिबलाई सहयोग गर्ने कुरोकानी गऱ्यौँ भनेदेखि हामी कति सहयोग गर्ने, के आधारले गर्ने, तपाईँ धनी कि म धनी होइन, तपाईँले बढी दिनुपर्छ वा मैले कम दिनुपर्छ, उसलाई के दिने, अहिलेको लागि मात्रै खाना दिने कि आउने 15 दिनको लागि, हामी एउटा नियम बनाउँछौँ यहाँ, अनि मात्रै हामी त्यो गरिबलाई सहयोग गर्न निस्कन्छौँ। लोकतन्त्रले पहिला नियम बनाउँछ, नियम बनाउँदाखेरि समय लाग्छ, त्यसकारण यो सबभन्दा खराब व्यवस्था हो। तर योभन्दा राम्रो व्यवस्था अर्को छैन। हुन्छ, हस्, यहाँले महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद, नमस्कार। मेरो पनि विचार राख्ने मौका दिनुभयो, यसको लागि धेरै धन्यवाद। हस्, उहाँ हुनुहुन्थ्यो राजनीतिक विश्लेषक राजेन्द्र प्रसाईँ। अहिलेको समसामयिक राजनीतिक विषयमा कुराकानी गर्न आजका हाम्रा अतिथि हुनुहुन्थ्यो। भोलि अर्का अतिथिका साथ अर्को विषयका साथ हामी उपस्थित हुनेछौँ। अहिलेलाई बिदा दिनुहोस्, नमस्कार।